कसका लागि आएका छौ, के को लागि युएसए न्यू बसिरहनु भएको छ,
कृपया आफ्नो माटो आफ्नो देशलाई सम्झिने कोसिस गर्नुहोला. ह्याप्पी न्यू इयर, ह्याप्पी न्यू इयर. थ्याङ्क यू. ओके, 15-15 जाङ्गो जाङ्गो. थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू. हामी लोकगीतबाट डान्स गर्दै न्यु इयर हो, सेन्टिमेन्टल गीत नगाउँ, मजा गरौँ आजलाई. दिल खुस, दिल खुस. सोह्र प्रवेश जङ्गल.